मनोरोगीकै मनोरोगी आमाहरूबाटै जन्मिनु भएको बच्चाहरू. त्यत्रो तिमीलाई नि गफ गर्नु पर्यो, तिमीलाई पनि गफ चाहियो. छैन, अहिलेसम्म छैन. उहाँलाई थाहा छैन कि उहाँको नानी हो भन्ने कुरो चाहिँ. यो चाहिँ कस्तो भने उहाँको आमाले चाहिँ होइन उहाँ बिरामी हुन्छ, मेन्टल बिरामी हुन्छ. मरेको कुकुर चाहिँ खाइराख्नु भएको होइन, पिप खाइराख्नु भएको आमाहरू उहाँलाई चाहिँ हस्पिटलमै उपचार गराइरहेछौँ हामीले. अनि यहाँ ल्याउने भन्यो भने अझै हामीले यहाँ ल्याउन सकेका छैनौँ किनभने हामीसँग सुत्ने कोठा छैन होइन. यो चाहिँ रियल हिरो चाहिँ तपाईँहरू हुनुहुन्छ है भन्नुभएको छ. जस्तै सबिन सर हुनुहुन्छ होइन, म त पर्दामा हिरो, तपाईँ चाहिँ रियल हिरो हो भन्नुहुन्छ. तर त्यो रियल हिरोको ट्याग चाहिँ होइन, मलाई त्यति सुहाउँदैन होला मलाई लाग्छ. यो जीवनलाई चाहिँ मैले डायमन्डको रूपमा पाएछु. मैले धेरैलाई भनिसकेँ होइन, मलाई मेरो जीवन चाहिँ डायमन्ड हो जस्तो लाग्छ, जुन चाहिँ कोइलाबाट निस्केर चाहिँ चम्किँदैछ. त्यहाँ जन्म र मृत्यु चाहिँ आफ्नो हातमा हुँदैन अरे. यदि त्यस्तो छ र भगवान्ले मेरो लागि केही गरिदिनु भएको छ भने चाहिँ थाहा छैन, तर प्रसव वेदना बिना मैले बच्चा पाएको छु. म जस्तो भाग्यमानी आमा त कोही पनि छैन होला. आमाले जन्माइरहेको पनि थाहा छैन होइन, त्यो बच्चालाई चाहिँ जसले हेऱ्यो त्यही आमा हुँदो रहेछ कि. बच्चाहरूले चाहिँ मेरो यही आमा, मलाई जन्म दिने आमा यही हो भनेर चाहिँ फाइन गर्न नसक्ने रहेछ. उनीहरूको लागि चाहिँ जसले हुर्काइरहेछ उही आमा. अहिलेलाई चाहिँ अब हामी प्रार्थना गरौँ, सबै मिलेर प्रार्थना गरौँ कि उसले उसको आमाको काख पाओस्. पहिलाको कुरा गर्ने हो भने त चामल पनि थिएन होइन, त्यो रेसियो हेर्ने हो भने चाहिँ हामीसँग चामल थियो. एउटा चाहिँ दसैँमा मासु नै खाने होइन, मासु नै खानुपर्छ भन्ने हुन्छ नि. हाम्रो बिरामीहरू चाहिँ मासु खानु मन पराउनुहुन्छ, त्यो एउटा बाटो चाहिँ बन्देज भयो. अरू चाहिँ सबै रमाइलो, रमाइलोमा कमी भएन. हजुर, थ्याङ्क यू सो मच. थ्याङ्क यू, एकदम आराम छु. ऊ चाहिँ हाम्रो घरको नयाँ सदस्य. हामीले सबैलाई थाहा थियो होला, हामीले दाङबाट रेस्क्यु गरेको होइन, हिलो खाइराख्नु भएको महिला जसलाई चाहिँ प्रेग्नेन्ट नै हामीले रेस्क्यु गरेका थियौँ. उहाँहरूबाट जन्मिनु भएको, उहाँबाट जन्मिनु भएको दुईजना यो रत्न हाम्रो. हजुर, जुम्ल्या. उहाँलाई चाहिँ दिसा पिसाब पनि हामीले नै हेरिदिनु पर्छ होइन, उहाँ कन्सेन्स हुनुहुन्न. खानाहरू खाँदाखेरि पनि उहाँलाई खाना खान आउँदैन, त्यस्तो खालको हुनुहुन्छ होइन. हजुर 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 हजुर, उहाँ उतापट्टि हुनुहुन्छ. उहाँलाई थाहा छैन कि उहाँको नानी हो भन्ने यो चाहिँ थाहा छैन. यो चाहिँ कस्तो भने उहाँको आमाले चाहिँ होइन, उहाँ बिरामी हुन्छ, मेन्टल बिरामी हुनुहुन्छ. अनि त्यो साइकेट्रिक्स औषधि खाइरहेको भएर चाहिँ त्यो मिल्क चाहिँ बाबुहरूको लागि राम्रो होइन, बाबु नानीको लागि. त्यो भएर हामीले चाहिँ ल्याक्टोजिनहरू खुवाएर उहाँलाई पालन पोषण गरिरहेछौँ. डक्टरकै सल्लाहमा, हाम्रो यो संरक्षक र सहमति मात्र होइन, नाम सोच्या भएर है, संरक्षक र सहमति मात्र होइन हाम्रो. हामीले यहाँ अरू बच्चाहरू पनि पहिलादेखि नै हुर्काछौँ यस्तै आमाको. सो ल्याक्टोजिन नै हामीलाई रिफर गर्नुभएको भएर चाहिँ ल्याक्टोजिन नै खुवाउँछौँ. छैन, एउटा बच्चालाई अलिक गाह्रो भएको थियो नि, हामीले जेरो ल्याक्ट भन्ने औषधि के अरे सरी दुध खुवाएन होइन. उसलाई गफ गर्नुपर्छ कि, फेरि गफ गर्नुपर्छ कि. हजुर, उहाँ उनीहरूको पास्नी छोरी चाहिँ 5 महिना पुग्नुपर्ने रहेछ, छोरा चाहिँ 6 महिना पुग्नुपर्ने रहेछ होइन. अनि त्यही भएर चाहिँ छोरीको चाहिँ दिनले 5 भयो, छोरा चाहिँ महिनाले 5 भयो, 6 भयो, त्यो मिलाएर चाहिँ उनीहरूको एकैचोटि पास्नी गराएको होइन. ऊ संरक्षक, यो श्रम दिवसमा जन्मिया नानीहरू हुन्, अनि त्यो भएकोबाट बाबुको नाम चाहिँ संरक्षक अनि नानीको नाम चाहिँ सहमति. हजुर, बाहुनले जुराउनु भएको नाम अझै राम्रो छ होइन, उनीहरूलाई बोलाउने नाम चाहिँ हो. हजुर, भन्नाले त्यो अर्थपूर्ण चाहिँ राम्रो छ, बोलाउने नाम चाहिँ फरक हुँदो रहेछ. अनि बोलाउने नाम चाहिँ सहमति, ए संरक्षक र सहमति. उसलाई फेरि कुरा गर्नुपर्छ कि, उसले हेरिरहेछ.
टुवा परिरहेछ टुवा अनि यो बाउहरु दुईजना हुनुहुन्छ हैन आमा भुलाउने रुने आमा बिना रुने यताउता गर्ने त्यस्तो छ कि छैन जुन आमाले जन्माइरहेको पनि थाहा छैन होइन त्यो बच्चालाई चाहिँ जसले हेऱ्यो त्यही आमा हुँदो रहेछ कि बच्चाहरूले चाहिँ मेरो यही आमा मलाई जन्म दिने आमा यही हो भनेर चाहिँ फाइन्ड गर्न नसक्ने रहेछ उनीहरूको लागि चाहिँ जसले हुर्काइरहेछ उही आमा अहिलेलाई चाहिँ अब हामी प्रार्थना गरौँ सबै मिलेर प्रार्थना गरौँ कि उसले उसको आमाको काख पाओस् आमा राम्ररी निको होस् होइन हामी उसको आमाको काखमा दिन चाहिँ हामी ऊ चाहन्छौँ हजुर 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 रेस्क्यु गर्दै उपचार गर्नुभएको छ होइन हजुर धेरैलाई उद्धार पनि गर्नुभयो यसको लागि चाहिँ हामी सम्पूर्ण मिडियाबाट चाहिँ एकैछिन मैले गर्नुभयो हजुर त्यसको लागि यहाँको कामको लागि हामी चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छौँ र सम्पूर्ण देश विदेशमा बस्नुहुने सम्पूर्ण नेपाली दाजुभाइदेखि लिएर सम्पूर्ण ह्युमन बिङ जति पनि छन् उहाँको तर्फबाट पनि तपाईँलाई एकदमै चाहिँ हामी धेरै धेरै राम्रो काम गर्नुभएको शुभकामना पनि दिन चाहन्छौँ थ्याङ्क यू सो मच साँच्चै राम्रो काम गर्नुभएको छ थ्याङ्क यू अलिकति ब्याक फर्केँ है भर्खरै दसैँ गएको छ दसैँ कस्तो भयो यो संस्थामा एकैछिन मलाई माफ गर्छ होला हजुर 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 दसैँ चाहिँ अलिकति गाह्रो भयो हामीलाई होइन किनभने दसैँको लुगा चाहिँ किन्न हामीले सकेनौँ यसपालि चाहिँ दसैँको लुगा किन्न नसकेर अलिक गाह्रो चाहिँ भयो तर एउटा गुड लक भनौँ कि के भनौँ मेरो चाहिँ दाइको बिहा भएको होइन अनि त्यो भाउजूलाई चाहिँ बाटोमा छेक्ने त्यो के भन्छ ढोका छेक्ने हुँदो रहेछ होइन त्यसमा चाहिँ म जान पाइनँ मेरो दाइको बिहामा चाहिँ म जान पाएकिनँ होइन अनि दिदी बहिनीहरूले चाहिँ छेकेर अलिक धेरै अमाउन्ट मागेका रहेछन् होइन मेरो भागमा पनि अलिकति पैसा आयो अनि त्यही पैसाले टिकाकै दिनमा चाहिँ हामी गएर न्यू रोडमा गएर उहाँहरूलाई लुगा किन्यौँ तर मासु नै चाहिँ खुवाउन सकेनौँ त्यो दिनमा होइन तर उहाँहरूलाई चाहिँ नयाँ लुगाले दसैँ आयो तर भगवान्को आशिष रहेछ कि हामीले उहाँहरूलाई खल्लो दसैँ चाहिँ मनाइदिनु परेन पहिलाको कुरा गर्ने हो भने त चामल पनि थिएन होइन त्यो रेसियो हेर्ने हो भने चाहिँ हामीसँग चामल थियो एउटा चाहिँ दसैँमा मासु नै खाने होइन मासु नै खानुपर्छ भन्ने हुन्छ नि हाम्रो बिरामीहरू चाहिँ मासु खान मन पराउनुहुन्छ त्यो एउटा बाटो चाहिँ बन्देज भयौँ अरू चाहिँ सबै रमाइलो रमाइलोमा कमी भएन तर त्यो एउटा चाहिँ ल दसैँ मासु यस्तो परिकार भन्ने चाहिँ अलिकति भएन अरू चाहिँ सबै कुरामा हामी सफल भयौँ त्यो लुगा किन्दा किन्दै अझै रमाइलो कुरा मेरो दिदी यहीँ हुनुहुन्छ होइन मलाई ठ्याक्कै त्यही दाइलाई नै छेकेको पैसाले चाहिँ खामै बोकेर लुगा किन्दाखेरि मेरो दिदी पनि आँखाभरि आँसु गर्नुभएको थियो होइन तर मलाई चाहिँ थ्याङ्क यू कि मेरो दाइको त्यो बिहाको पैसाले चाहिँ हामी सबैलाई लुगा किन्न पायौँ सानो तपाईँको यो कामलाई होइन हामीले अहिले पनि देख्यौँ र हामी जति बेला आउने गर्छौँ यहाँ तपाईँकोमा साँच्चीकै हामी चाहिँ एकदमै राम्रो ठाउँमा आएको महसुस गर्छौँ कि एकदम पवित्र ठाउँमा एकदम राम्रो एकदमै ठाउँमा चाहिँ हामी आएको महसुस गर्छौँ त्यस्तै गरी चाहिँ यहाँ धेरै मान्छे आएको पनि देख्छौँ कि हामी तपाईँलाई सहयोग दिने तपाईँलाई राम्रो भनिदिने दिए आएको हुन्छौँ सबै मान्छेहरू यसरी पब्लिकले रुचाइ राख्दाखेरि चाहिँ जस्तो जसको ध्यान पुग्नुपर्ने हो सरकारी निकाय पनि जस्तो कि तपाईँले एउटा पब्लिकको लागि जसरी काम गरिरहनु भएको छ त्यो सरकारले चाहिँ के छ अहिलेसम्म त्यताबाट तपाईँको हाम्रो आवाज सरकारसम्म नपुगेको हुनसक्छ होइन यस्ता सङ्घ संस्थाहरू धेरै भएको कारणले हाम्रो आवाज चाहिँ नपुगेको हुनसक्छ तर यदि हाम्रो आवाज पुग्यो भने चाहिँ सरकारले गर्नुहुन्छ भन्ने आशा चाहिँ छ हामीलाई सानो गर्ने भयो कदमहरू चाल्नु भएको छ कि छैन एक दुई ठाउँमा चाहिँ हामीले पेपर होइन बुझाछौँ हामीले प्रपोजलहरू बुझाछौँ अब हेरौँ सरकारको आँखामा परेर सरकारले नै हातेमालो गरिदिनु भयो भने चाहिँ अझै हामीले अझै उत्साहपूर्वक चाहिँ काम गर्न सक्छौँ होला अब फेरि दिदी मैले यो कुरालाई यही ब्रेक मारेर चाहिँ तत्कालको प्रसङ्गमा सहमति र संरक्षण तिनै टोपी भएछ तिमी त तिमी त लाजे मर्दो भएछौ नि त ए हो के सोच्यो ए हजुर हाम्रो चाहिँ अस्ति 13,50,000 को चाहिँ होइन सेवा आयो
अनि त्यसले गर्दा चाहिँ हाम्रो 40 लाखभन्दा माथिको हो यो बजेट होइन। अनि त्यो भएर चाहिँ अब हामी यो तिहारपछि चाहिँ स्टार्ट गर्दैछौँ, त्यहाँ सामानहरू सबै ल्याएर त्यहाँ स्टार्ट गर्दैछौँ। अनि अरू चाहिँ अझै गाह्रो छ हामीलाई चाहिँ त्यो फुलफिल गर्नलाई चाहिँ अझै गाह्रो छ। यसरी नै होइन हाम्रो जसले हामीलाई यसरी सेवा गर्छ भुटानी शरणार्थी सरी भुटानी सामाजिक समुदायबाट चाहिँ जुन नन्दु दादा होसिन्छ उहाँको अभियानबाट चाहिँ जुन हामीले गरेका थियौँ त्यसमा 250 जनाले सेवा गर्छ र 13,50,000 सेवा आएको थियो होइन। त्यसले चाहिँ अब हामी स्टार्ट गर्न चाहिँ सक्ने भयौँ। अब त्यसपछि चाहिँ के भन्ने चाहिँ हामीलाई अहिले पनि गाह्रो छ किन मैले दसैँको घटना सुनाइहालेँ होइन। दसैँमा उहाँलाई हामीले नयाँ लुगा लगाइदिनलाई चाहिँ खासमा त्यही असारे पानी जस्तै कि पढ्न नि सक्छ नपढ्न नि सक्छ जस्तो भइरहेको छ। त्यो कारणले चाहिँ अलिक गाह्रो, तर पनि हामीलाई चाहिँ सबैले साथ दिनुहुन्छ होइन, सबैले साथ दिनुहुन्छ र त्यो बन्छ। र 300 जना मनोरोगीहरू अझै हामीले एकजना आमालाई त यस्तो अवस्थामा रेस्क्यु गरेका छौँ, उहाँलाई यहाँ ल्याउन सकेका छैनौँ। त्यो कुकुर मरेको कुकुर चाहिँ खाइराख्नु भएको होइन, पिप खाइराख्नु भएको आमाहरू उहाँलाई चाहिँ हस्पिटलमै उपचार गराइरहेछौँ हामीले। अनि यहाँ ल्याउने भन्यो भने अझै हामीले यहाँ ल्याउन सकेका छैनौँ किनभने हामीसँग सुत्ने कोठा छैन होइन। उहाँहरूकै लागि जो चाहिँ हाम्रो हस्पिटलमै हुनुभएको लागि त त्यो टरो बन्नु जरुरी छँदैछ, र पनि 300 जनाको कल आएको छ। अनि हामीले 8 के बटुलेको छौँ भने 300 जनालाई आश्रय दिन्छौँ। नेपाली स्नेक आफूले चाहिँ 300 जनालाई चाहिँ बचाउँछौँ, जाउलै खुवाएर किन नहोस् एउटा ट्याब्लेट खुवाएर चाहिँ उहाँहरूलाई बचाउँछौँ भन्ने चाहिँ एउटा 8 लिएको छ। यसलाई समाजले सरकारले सबैले हातेमालो गरेर अझै सहज गराइदिनुहुन्छ भन्ने आशा चाहिँ छ। थ्याङ्क यू सो मच। हामीलाई नेपाली स्नेक काखलाई सेवा गर्न सक्छ चाहिन्छ अथवा नेपाली स्नेक काखमै आउन चाहिन्छ भने चाहिँ कुसुन्ती हाइट यो लाइसेन्स बनाउने अफिसभन्दा अलिकति माथि, यातायातभन्दा अलिकति माथि छ, महालक्ष्मी थानभन्दा अलिकति तल बिचमा पर्छ यो दुईवटाको। र हजुरहरूले फोन पनि गर्न सक्नुहुन्छ 9860012085 कल गरेर आउन सक्छ नेपाली स्नेक काखमा, र सबै बच्चाहरूलाई भेटेर हाम्रो बिरामीहरूलाई भेट्न पनि, र कसैले चाहिँ होइन म कति सहयोग गर्न चाहन्छु तर गर्न सक्दिनँ भन्ने मेसेजहरू मलाई आइरहेको हुन्छ कि हजुरहरूले प्रार्थना मात्र गरिदिनु भयो भने पनि त्यो प्रार्थनाले नि ठुलो काम गर्छ। थ्याङ्क यू। जस्तो कि होइन एकतर्फी चाहिँ एकातिर चाहिँ हामीले मनोरोगीहरू आमाहरूलाई पनि उद्धार पाएछौँ, एकातिर चाहिँ बच्चाहरूलाई पनि पाएछौँ, हो चाहिँ के मान्छे कतिले कन्फ्युज पनि हुन सक्छ। यस्तो यो नानीहरू चाहिँ आमा छोरी मान्छे जोडिएपछि चाहिँ खासमा हामीले मनोरोगीको मात्र काम गरेको हो होइन। आमाहरू चाहिँ हुन्छ नि उहाँहरू चाहिँ 10 वर्ष 5 वर्ष 2 वर्ष स्ट्रिटमा बसेर होइन, अब कुन प्रकृतिले उहाँ चाहिँ प्रेग्नेन्ट हुनुभयो यो चाहिँ अब हामी नै अनुमान गर्न सक्छौँ होइन। त्यसरी चाहिँ प्रेग्नेन्ट हुनुभएको बच्चाहरू जोडिनु भएको हो हामीसँग चाहिँ, मनोरोगीकै मनोरोगी आमाहरूबाटै जन्मिनु भएको बच्चाहरू। त्यो तिमीलाई नि गफ गर्नु पऱ्यो, तिमीलाई पनि गफ चाहियो। बच्चाहरूको बाउको केही पहिचान सुनेको छ छैन? हजुर छैन, अहिलेसम्म छैन। हामीले चाहिँ पहिचान दिएका छौँ कि यिनीहरू भगवान्को बच्चाहरू हुन्। हजुर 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 एकदमै खुसी लाग्छ होइन। अब जस्तै आँचल म्याम हुनुभयो, पूजा शर्मा म्याम हुनुभयो, पल सर आएर चाहिँ उहाँहरूको फ्यानले चाहिँ म एक बोतल पानी दिन्छु है भन्ने पनि आउनु भएको छ भने, हाम्रै बच्चाहरू जो मनोरोगी बिरामीहरू भइसिन्छ जसले चाहिँ मलाई आमा चाहिँ यो के हिरोको फिल्म देखाउनु है, यो हिरोइनको देखाउनु है, र उहाँहरूलाई भेट्दाखेरिको उत्साहले चाहिँ हामीलाई हुन्छ नि अझै रमाइलो बनाइदिन्छ। उहाँले कतिले चाहिँ रियल हिरो चाहिँ तपाईँहरू हुनुहुन्छ है भन्नुभएको छ, जस्तै सबिन सर हुनुहुन्छ होइन, म त पर्दामा हिरो तपाईँ चाहिँ रियल हिरो हो भन्नुहुन्छ, तर त्यो रियल हिरोको ट्याग चाहिँ होइन मलाई त्यति सुहाउँदैन होला मलाई लाग्छ होइन। उहाँहरूले चाहिँ त्यसो भन्नुहुन्छ तर उहाँहरूले गर्नुभएको काम पनि अतुलनीय नै छ। पहिलादेखि चाहिँ एउटा मोडेलबाट आज यहाँसम्मको यात्रा भइराख्दाखेरि चाहिँ जीवनमा के रूपमा चाहिँ पाउनु भएको छ?
हजुर निमे आयो, निमे आयो हजुरलाई, अब हजुरलाई गर्मी भयो। हजुर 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 एकैछिन हजुर हजुर उसलाई चाहिँ हजुर ल छानु राजा साहब ल ल ल ल हजुर एकैछिन छ ल ल ल ल ल हजुर कामतीलाई भोक लागेको उसलाई म पठाइदिँदा पनि हुन्छ होला है रोयो ल एकैछिन लिँदैछु नि सर ल आउनु उसलाई त कुल भएको छ अब उसलाई लुगा खोलेर नाङ्गै बनाइरहेको छु ऊ त कुलमै छ हजुर हजुर गाह्रो भयो उसलाई गर्मी पनि भयो अनि यो सामाजिक काम गर्दै हुनुहुन्छ यस बिचमा चाहिँ जिन्दगीलाई कसरी बुझ्नुभयो मलाई फरक छ जस्तो लाग्दैन कसैको जीवनलाई चाहिँ होइन सुन्दरता भर्नुलाई चाहिँ त्यो अझै राम्रो काम जस्तो लाग्छ होइन र अहिले यो काम गरिराख्दा चाहिँ गुड लाइफ चाहिँ मैले यहाँ पाएँ होइन त्यहाँ चाहिँ ल नयाँ फेसनको लुगा मेरो लुगा अरूसँग म्याच जान्छ कि होइन अथवा म चाहिँ बेस्ट हुनु देखिनुपर्छ भन्ने कुरा भन्दा यहाँ चाहिँ एउटा जीवनलाई चाहिँ बेस्ट बनाउँछु है भनेर लागेको छु यो जीवनलाई चाहिँ मैले डायमन्डको रूपमा पाएछु मैले धेरैलाई भनिसकेँ होइन मलाई मेरो जीवन चाहिँ डायमन्ड हो जस्तो लाग्छ जुन चाहिँ कोइलाबाट निस्केर चाहिँ चम्किँदै छ हामीले दिदीलाई चाहिँ काखमा बच्चा खेलाइरहेको देख्यौँ हजुर त्यस्तै चाहिँ दिदीको साँच्चै बिहे गरेर यसरी आफैले बच्चा खेलाएको देख्दा पाउँछौँ पाउँदैन सम्भावना छैन या कहिलेतिर अहिलेसम्म चाहिँ होइन मेरो सोझै छैन अहिलेसम्म चाहिँ तर यदि हुन्छ नि बिहा जन्म र मृत्यु चाहिँ आफ्नो हातमा हुँदैन अरे यदि त्यस्तो छ र भगवान्ले मेरो लागि केही गरिदिनु भएको छ भने चाहिँ थाहा छैन तर प्रसव वेदना बिना मैले बच्चा पाएको छु म जस्तो भाग्यमानी आमा त कोही पनि छैन होला र म यसमा एकदम सन्तुष्ट छु